ट्रस्टीका अध्यक्षज्यू सहभागी सबै आदरणीय जनहरू मेरो यो पृष्ठ यो किताब छ यहाँ अहिले जुन किताब छ प्रस्तुत गरिएको किताब छ यसमा पेज नम्बर 74 यो मेरो कार्यपत्र छ र यसको शीर्षक छ बरुण उपत्यका र छेलम्बुको आध्यात्मिक इतिहासमा शेर्पा गोठालाहरूको संस्कृति भन्ने छ। शेर्पा गोठालाहरूले खास गरिकन गोठालाहरूले हिमाली क्षेत्रमा कसरी आध्यात्मिक क्षेत्रहरूको विकास गरेका छन् नामाकरण गरेका छन् र उनीहरूले त्यसको रक्षा गरेका छन् भन्ने बारेमा यहाँ सरस्वती अध्ययन गरिएको छ र यसलाई मकालो हिमालको काख खास गरिकन तिब्बती छेको भाषामा हामी बौद्धको भाषामा भन्ने हो भने बेयुल खेनपालुङको जुन यो भूभाग हो मकालु बरुने एरिया पर्छ त्यो बेयुल खेनपालुङभित्रको जसलाई शेर्पाहरूले छेलेम्बु पनि भन्छन् मकालु हिमाललाई त्यो छेलेम्बुको इलाकामा बरुणका त्यो भेल्लीमा बरुण उपत्यकामा शेर्पा गोठालाहरूले कसरी आफ्नो आध्यात्मिक त्यहाँ अभ्यास गर्छन् भन्ने बारेमा संक्षिप्तमा मैले यहाँ उल्लेख गरेको छु यो कार्यपत्रमा र यो कार्यपत्रको अन्तिम फाइन्डिङ्स के हो भने यसले हाम्रा आध्यात्मिक विश्वासहरू कसरी प्रकृतिसँग जोडिएका छन् र ती प्रकृति कसरी मानवतासँग जोडिएको छ र मान्छेका हितका निमित्त प्रकृतिहरूलाई कसरी रक्षा गरिएको छ भन्ने बारेमा साधारणतया एउटा केही छोटा फाइन्डिङ्सहरू छन्। यसलाई म तपाईँहरूले ध्यानपूर्वक पढिदिनु अनुरोध गर्दछु र यहाँ केही छपाईमा हाम्रो अशुद्धि छन् र अब मेरो लेखाइको पनि अलिक हतारले गर्दाखेरि यहाँ फुटनोटहरू पनि हटेका रहेछन्। पछि यसलाई सबै शुद्धाशुद्धिको रूपमा हामी पछि चाहिँ यसमा किताबमा लिएर आउनेछौँ। मैले अहिले यति कुरा राख्दै आफ्नो भनाइलाई अन्त्य गरेँ। धन्यवाद। नमस्कार।